उच्च अदालत पोखराले नाबालिग बलात्कार अभियोग लागेका पूर्ण विक्रम शाह पल शाहलाई सफाई दिएको छ। सफाई पाएसँगै शाह भोलि जिल्ला कारागार तनहुँबाट रिहा हुने उहाँका कानून व्यवसायी वरिष्ठ अधिवक्ता कमल मोहन बस्यालले जानकारी दिनुभयो। नाबालिग बलात्कार अभियोगमा जिल्ला अदालत नवलपुरले दिएको आदेश विरुद्ध जिल्ला सरकारी वकिल र अभियुक्त शाह पक्षले उच्च अदालतमा दिएको पुनरावेदनमा आइतबार भएको बहसपछि अदालतले अभियोग दावी नपुग्ने फैसला गरेको हो। नवलपुर जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको एकल इजलासले गत भाद्र 20 गते शाहलाई बलात्कार अभियोगबाट सफाई दिएको थियो। सो इजलासले शाहलाई बाल यौन दुरुपयोगमा 2 वर्ष 6 महिना कैद सजाय, 25,000 जरिवाना र पीडितलाई 10,00,000 क्षतिपूर्ति दिने फैसला गरेको थियो। सो फैसलाका विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय र अभियुक्त शाहले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश दिल्ली राज आचार्य र न्यायाधीश श्रीधर कुमारी पुरा सैनिकको संयुक्त इजलासमा आइतबार बहस भएको थियो। बहसमा नाबालिगका तर्फबाट उच्च सरकारी वकिल कार्यालयका उप न्यायाधिवक्ता रामप्रसाद अधिकारीले बहस गर्नुभएको थियो भने अभियुक्तका तर्फबाट वरिष्ठ अधिवक्ता कमल मोहन वाग्ले, कृष्ण बहादुर थापा, अधिवक्ता माधव घिमिरे, गणेश प्रसाद अधिकारी र जनकराज ढुङ्गानाले बहस गर्नुभएको थियो। शाहले सुटिङका क्रममा बलात्कार गरेको भन्दै 2078 फागुन 11 गते तनहुँमा र फागुन 15 गते नवलपुर प्रहरीमा उजुरी दिएकी थिइन्। तनहुँ र नवलपुर जिल्ला अदालतले बकपत्र गर्दा पीडित 17 वर्षीय नाबालिगले आफूमाथि बलात्कार नभएको भन्दै बयान फेरेकी थिइन्। बलात्कार आरोपमा परेको मुद्दामा शाहलाई जिल्ला अदालत तनहुँले यसअघि नै सफाई दिइसकेको छ।